नमस्ते, स्वागत छ तपाईहरुलाई अनलाइन नेपाली भिडियो ट्युटोरियलमा। म नारायण पोखरेल, प्रोग्रामिङ इन C# part 7. Before starting part 7, let's have a quick recap of part 6. Part 6 मा के गरेको थियौं यसको क्विक रिक्याप गरौँ। In part 6, we discussed about null coalescing operator. Null coalescing operator, why we use? हाम्रो इंटीग्रल डेटा टाइपमा चाहिँ हामीले null भ्यालु डिफाइन गर्न पाइदैन, अनि त्यो अवस्थामा चाहिँ हामीले nullable coalescing operator युज गर्नुपर्ने हुन्छ, अर्थात क्वेशन मार्क है। यो चाहिँ हामीलाई डाटाबेसमा एकदमै ह्यान्डी हुन सक्छ। तपाईलाई C# मा डाटाबेस कनेक्सनहरु गर्नु पर्यो भने त्यो अवस्थामा एकदम ह्यान्डी हुन सक्छ। आजको अब्जेक्टिभ के छ? हामीले टाइप कन्भर्सनको बारेमा डिस्कस गर्छौं। We have two different type conversion, that is implicit and explicit conversion. Type conversion हामी यसलाई sometime even say typecasting पनि भनिन्छ। अब टाइप कन्भर्सन भनेको चाहिँ के हो भन्नुबारे कन्भर्टिङ one data type into another, एउटा डेटा टाइपलाई अर्को डेटा टाइपमा कन्भर्ट गर्नलाई नै हामी टाइपकास्टिङ भनिन्छ। Two type of typecasting, implicit and explicit. Implicit भनेको done by प्रोग्राम आफैले गर्ने C# आफैले गर्ने कन्भर्सनलाई चाहिँ हामी इम्प्लिसिट भन्छौं। अनि एक्सप्लिसिट भनेको चाहिँ युजर डिफाइन कन्भर्सन, युजरले कुनै पनि एउटा फंक्सनहरु बनाएर चाहिँ कुनै पनि डेटा टाइपलाई one form to another फर्ममा कन्भर्ट गर्छ भने त्यसलाई चाहिँ हामी एक्सप्लिसिट कन्भर्सन भन्छौं है। त्यही कुराहरु छ यो स्लाइडमा पनि। परफर्म बाइ C# इन टाइप शेप म्यानर। अब इम्प्लिसिट कन्भर्सनहरुमा चाहिँ के हुन्छ, कन्भर्सन हामीले चाहिँ किन युज गर्छौं भन्नाले डेटा लसहरु नहोस् भनेर चाहिँ हामी कन्भर्सन युज गर्छौं। बोथ कन्भर्सन इम्प्लिसिट एक्सप्लिसिट। अब यहाँ भनिरहेको छ फर एक्जाम्पल अ कन्भर्सन फ्रम स्मलर टु लार्जर इंटीग्रल टाइप्स एन्ड कन्भर्सन फ्रम derived क्लास टु बेस क्लास आर एक्जाम्पल इम्प्लिसिट कन्भर्सन है। स्मलर डेटा टाइपबाट लार्जर डेटा टाइपमा कन्भर्ट गर्नु पर्यो भने इम्प्लिसिट कन्भर्सन युज गर्न सकिन्छ। तर अब लार्जर डेटा टाइपबाट स्मलर डेटा टाइपमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ हामी एक्सप्लिसिट कन्भर्सनको चाहिँ युज गर्छौं है। अनि आज हामी पार्ट्सको बारेमा डिस्कस गर्छौं, ट्राई पार्ट्स र नर्मल पार्ट्सको बारेमा पनि। यो इम्प्लिसिट कन्भर्सनको एक्जाम्पल है। अब म डेमो गरेर देखाउँछु विजुअल स्टुडियोमा। इन्ट variable var1 equals 1 2 3 double var2 equals var1 console dot readline console dot writeline var1। यो भयो हाम्रो इम्प्लिसिट कन्भर्सनको एक्जाम्पल। हामीले चाहिँ के गर्यौं, स्मलर डेटा टाइप र लार्जर डेटा टाइप कन्भर्सन है। स्मलर डेटा टाइप इन्ट भनेको स्मलर डेटा टाइप हो कम्पेरेटिभ टु डबल, सो हामीले चाहिँ इन्टलाई डबलमा कन्भर्ट गर्यौं है। यो हाम्रो इम्प्लिसिट कन्भर्सन। अब हामी एक्सप्लिसिट कन्भर्सनको बारेमा हेरौं। अब एक्सप्लिसिट कन्भर्सन वाइस वर्सा। अब जस्तै मैले चाहिँ यही इन्टलाई चाहिँ डबलमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ सिधै कन्भर्सन गर्न पाइदैन। इन्ट var3 equals var2 अब यो गर्दाखेरि चाहिँ हामीले एरर आउँछ। अब यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, कास्ट गर्नु पर्यो। अघि पनि मैले भनेको थिएँ वी इभन से कन्भर्सन एज अ कास्टिङ, टाइप कास्टिङ। अब मैले कास्ट गर्नु पर्यो। अब यसलाई चाहिँ कसरी कास्ट गर्नु पर्यो भने यसलाई चाहिँ इन्ट भनेर कास्ट गर्नु पर्यो। int इन्ट ब्राकेट भित्र int इन्ट। अब यो गर्यो भने चाहिँ अब के भयो भन्नाले यसले चाहिँ डबललाई चाहिँ इन्टमा कन्भर्सन गर्ने भयो। यो हाम्रो चाहिँ के भयो भने एक्सप्लिसिट। अघि हाम्रो इम्प्लिसिट कन्भर्सन भयो, यो चाहिँ अब हाम्रो एक्सप्लिसिट कन्भर्सन। अब
यो त थियो हाम्रो सिम्पल थियो इम्प्लिसिट एक्सप्लिसिट कन्भर्सन। अब पार्ट्सको कुरा गरौँ है। पार्ट्स भने के हो यसको बारेमा कुरा गरौँ। पार्ट्स भनेको पनि कन्भर्सन भयो है। अब पार्ट्सहरूले चाहिँ के गर्छ भन्नाले तपाईँले पार्ट्स चाहिँ कतिखेर युज गर्न सक्नुहुन्छ भने पार्ट्स चाहिँ एक्सेप्सनहरू जस्तै कन्भर्सनहरू चाहिँ गर्न सकेन भने पार्ट्स युज गर्नुभयो भने एक्सेप्सन थ्रो गर्छ। अब अर्को भनेको ट्राई पार्ट्स युज गर्नुभयो भने चाहिँ ट्राई पार्ट्स युज गर्नु भने तपाईँले बुल डिफाइन गर्न सक्नुहुन्छ। अब यहाँ जस्तै अर्को इक्जाम्पल दिन्छु म पार्ट्सहरूको लागि। यहाँ कमेन्ट आउट गर्छु पार्ट्स एन्ड ट्राई पार्ट्स। स्ट्रिङ नम्बर equals 5 6 2 1। स्ट्रिङलाई ओपन इन्भर्टेड ब्राकेटभित्र लेख्नुपर्छ। अब इन्ट आई लेख्छु इक्वल्स इन्ट डट पार्ट्स। पार्ट्सको युज गर्दैछु पार्ट्स ड्रप। अब मैले के गर्नु पर्यो भने पार्ट्सले चाहिँ के गर्छ भन्नाले कन्भर्ट स्ट्रिङ रिप्रेजेन्ट इन्टु 32 बिट इन्टिजर। अब यो स्ट्रिङलाई चाहिँ यो जुन स्ट्रिङ नम्बर छ यसलाई चाहिँ 32 बिट इन्टिजरमा कन्भर्ट गर्ने रहेछ। नम्बर भन्ने भेरिएबललाई चाहिँ। अब म console डट राइट लाइन पनि चाहिन्छ। सरी म राइट लाइन नेक्स्ट पेजमा लेख्छु console dot write line I। अब म रन गर्छु। अब यो पार्ट्स युज गरेर चाहिँ हामीले कन्भर्सनमा अहिले त ठिक छ। अब जस्तै मैले चाहिँ यहाँ मिस्टेकली केही इररहरू लेखेँ भने चाहिँ अब हाम्रो एक्सेप्सन क्याच गर्छ। अब जस्तै मैले मिस्टेकली अल्फाबेट टाइप गरेँ, यो अल्फाबेट त नम्बर होइन अनि अब चाहिँ हाम्रो एक्सेप्सन इरर आउँछ है। यहाँ चाहिँ फर्मेट एक्सेप्सन इनपुट स्ट्रिङ वाज नट इन करेक्ट फर्मेट भनेर चाहिँ हामीले चाहिँ इनपुट गर्नुपर्ने स्ट्रिङ हो हैन, तर स्ट्रिङ चाहिँ करेक्ट फर्मेटमा छैन भन्दैछ है यो चाहिँ। अब यो अवस्थामा जस्तै अब अहिले चाहिँ हामीले एक्सेप्सन क्याच गर्यो, तर एक्सेप्सन क्याच गर्दाखेरि चाहिँ के भयो हाम्रो प्रोग्राम क्लोज भयो। अब हामीले चाहिँ प्रोग्राम क्लोज नहोस् भन्नुहुन्छ भने तपाईँको जब यो इरर आयो तब चाहिँ हामीलाई एक्सेप्सन फ्यालोस् नत्र प्रोग्राम क्लोज नहोस् भन्नुहुन्छ भने चाहिँ अब हामीले ट्राई पार्ट्सको चाहिँ युज गर्नुपर्ने हुन्छ है। यो ट्राई पार्ट्स युज गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा फर्स्टमा तपाईँले एउटा भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ। भेरिएबल डिफाइन गर्छु म int number 1 यसलाई इनिशियलाइज गर्छु 0। अब म चाहिँ ट्राई पार्ट्सको युज गर्छु है। int try डट ट्राई पार्ट्स। अब यो ट्राई पार्ट्स ब्राकेट भित्र चाहिँ यहाँ फर्मेट देखाइरहेको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के रहेछ भनेर ट्राई पार्ट्स चाहिँ एउटा बुल डेटा टाइप रहेछ है। अहिले यसको पनि म युज गरेर देखाउँछु। अब यहाँ चाहिँ के लेख भने स्ट्रिङ है। हामीले स्ट्रिङ चाहिँ कुन पास गर्ने नम्बर भन्ने भेरिएबल चाहिँ हाम्रो स्ट्रिङ छ नम्बर है। अब कमा अब यहाँ चाहिँ के भनिरहेको छ आउट। यो आउट लेख्न चाहिँ एकदम आवश्यक हुन्छ। आउट कुन फर्ममा दिने आउटपुट चाहिँ हामी नम्बर 1 को फर्ममा दिने है। अब यो गर्दा चाहिँ हाम्रो कन्भर्सन हुन्छ आउट नम्बर 1। अब मैले क्लोज गरेँ। अब मैले यहाँ चाहिँ के गर्नु पर्यो कन्सोल राइट लाइन आई चाहिँ होइन यसमा चाहिँ के गर्नु पर्यो नम्बर 1। अब यहाँ चाहिँ अहिले हाम्रो चाहिँ अब एक्सेप्सन चाहिँ फ्याल्दैन। अब के हुन्छ भन्नाले यो इनभ्यालिड फर्मेट भयो। इनभ्यालिड फर्मेट भनेपछि अब हामीलाई चाहिँ यहाँ 0 भनेर चाहिँ दिन्छ। अब यो उसले रिड गर्न सकेन अनि यसलाई आस्की भ्यालुमा कन्भर्टहरू गर्छ
अनि 0 भने अहिले हाम्रो प्रोग्राम चाहिँ शट डाउन भएन अघि चाहिँ हाम्रो प्रोग्राम क्लोज भएको थियो सिधै हामी कोडमा आउँथ्यौं तर अहिले प्रोग्राम चाहिँ क्लोज भएन तर हाम्रो एरर चाहिँ किन भन्नाले यो हाम्रो फर्मेट नमिलेर चाहिँ एरर आएको है हाम्रो कोड एरर नभएर चाहिँ होइन फर्मेट नमिलेर चाहिँ एरर आएको अब हामीले चाहिँ बुल मैले अघि भने थिएँ इन्ट पार्ट चाहिँ बुल हो यो बुल चाहिँ युज गर्छौं हामी अब बुल पनि यहाँ युज गर्न सक्छौं बुल सक्सेस इक्वल्स इन्ट पार्स अब यहाँ इफ सक्सेस भयो भने कन्भर्सन सक्सेस भयो भने यो लाइन प्रिन्ट गर्ने एल्स Console.WriteLine please enter valid number अब यहाँ मैले के गर्न सक्छु भन्नाले यसलाई अझै हामीले राम्रो बनाउन स्ट्रिङ नम्बर यहाँ डिफाइन गर्नुको साटो प्लिज अहिले फर्स्टमा रन गर्छु अनि हामीले एक्सटेन्ड गर्न सक्छौं है अब अहिले त ठीक छ अब जस्तै हाम्रो चाहिँ यहाँ एररहरु आथ्यो भने चाहिँ के भन्छ भन्नाले अब हामीले चाहिँ फर्मेट कुनै पनि चेन्ज गरिन्छ बाइ मिस्टेकली नम्बरको ठाउँमा नेम भयो उर्यो भने चाहिँ प्लिज एन्टर ए भ्यालिड नम्बर यो थियो आजको हामीले ट्राई पार्ट्स र पार्ट्स ट्राई पार्ट्स चाहिँ भनेको तपाईले एक्सेप्सनहरु क्याच गर्नको लागि चाहिँ तपाईले जस्तै प्रोग्राम चाहिँ शट डाउन नहोस् भन्नुहुन्छ भने चाहिँ तपाईले त्यतिखेर ट्राई पार्ट्स युज गर्न सक्नुहुन्छ पार्ट्स मात्र युज गर्नु भने चाहिँ तपाईलाई एक्सेप्सन फाल्छ तर कोडमा ट्राई पार्ट्स युज गर्नु भने चाहिँ तपाईले बुल भ्यालु युज गरेर सक्सेसफुल भयो भएन चेक गर्न सक्नुहुन्छ है थ्यांक यू